दर्शकवृन्द, तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। राप्ती दर्पण टेलिभिजनको चिनारी कार्यक्रममा छौँ। हामी आइपुगेका छौँ यति बेला रूपन्देही जिल्लामा। रूपन्देही जिल्लाका विभिन्न कार्यालयहरूमा गएर विस्तृत जानकारी दिने प्रयास गरिरहेका छौँ कार्यालयको। र रूपन्देही जिल्लाको समग्रमा के छ अवस्था भन्ने जानकारी दिनको लागि अहिले हामी आइपुगेका छौँ नापिगी कार्यालय मझगवामा। यसै क्रममा यस कार्यालयका कार्यालय प्रमुख बिन्दु चौधरी सर हाम्रो माझमा हुनुहुन्छ। उहाँसित विशेष कुराकानी गर्न गइरहेका छौँ। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा। नमस्ते सर। आएको कति भयो यस कार्यालय? म चाहिँ 74 सालमा आएको थिएँ। ए, 74 सालदेखि नै हुनुहुन्छ भनेर धेरै जानकारी पनि छ तपाईँहरूलाई। हामीले देख्यौँ सर, तपाईँहरूको कार्यालय धेरै विकटमै छ, होइन? हजुर। काम गर्न पनि धेरै नै अप्ठ्यारो होला। यो विकटमा हुँदा हुँदै पनि तपाईँहरूले कामलाई छिटो छरितो गर्नको लागि के कस्ता प्रयासहरू गरिरहनु भएको छ? अहिले केमा व्यस्त हुनुहुन्छ भनिदिनुहोस् न। अहिले दबाईको पहिला चाहिँ कित्ता काट पनि हातले काट्नु पर्थ्यो, अप्ठ्यारै थियो। अहिले चाहिँ कम्प्युटर लागु हुँदाखेरि अलिकति सहज नै भएको छ, काट्दाखेरि छिटो छरिदो नै हुन्छ। अब विशेष मधेसी समुदायहरू हुनुहुन्छ यहाँ, त्यसै गरी भोजपुरी समुदाय पनि हुनुहुन्छ भन्ने कुरा जानकारी पाइयो, होइन? उहाँहरू यहाँ आउँदा तपाईँहरूले उहाँहरूसित बोली भाषामा सबै कुरा मिलाएको अवस्था छ अथवा कस्तो छ, के छ, कति सहज? उहाँहरू त अब नेपाली खासै बोल्नुहुन्न, हामी पनि तिनीहरूकै भाषा बोल्नुपर्ने हुन्छ। सहजता त बनाउनै पऱ्यो, मधेसी नै बोल्नु पऱ्यो। हजुर, त्यो बोलिरहेको अवस्था हो सर। हजुर सर, तपाईँहरूको कार्यालयको खास काम के हो? खास काम त तपाईँको अब कित्ताघाट, मालपोतबाट आएका लिखतहरू, अदालतबाट आएका लिखतहरू कित्ताघाट गर्ने, मालपोत पठाउने, नाप नक्सा गर्ने, त्यही नै हो। यही नै हो फिल्ड रेखाङ्कन। अब हजुर, तपाईँहरूको कार्यालय म अब नापी अधिकृतको दरबन्दी हुँदाहुँदै पनि हजुर सुरुमा भर्खरै स्थापना 73 हुँदा आउनुभएको थियो अरे, त्यसपछि आउनु भएन भन्ने जानकारी हामीले पायौँ। तपाईँको नापी अधिकृतको त पत्र त आउँछ, पत्रमै सीमित हुन्छ, अधिकृत त आउनुहुन्न। उहाँहरू यहाँ नआउनको कारण खास के होला, किन आउनुहुन्न, के कारण? खोइ अब त्यो तपाईँको एक त यो पिछडिएकै क्षेत्र भनौँ, त्यही भएर पनि होला, केही सुविधाहरू नपाएर होला। त्यही नापी अधिकृत नहुँदा तपाईँहरूलाई यो टेक्निकल कुराहरूमा केही समस्याहरू, केही काम अवरोध आइपर्छ सर? हजुर, समस्याहरू त आइपर्छ, तर हामी चाहिँ भैरव हुनुहुन्छ हजुर नापी प्रमुख हजुर, अब चन्द्रवटा सबै सरहरूसँग सोधपुछ गरेर काम चाहिँ सञ्चालन गर्छौँ, त्यो अनुसार गरिरहनु भएको छ अहिले। हजुर, के समस्याहरू त आउनु त आउँछ? आउँछ सर, समस्या त आउँछ। के छ, स्थानीय पालिकाहरू वडाहरूको सहयोगहरू बेला बेलामा तपाईँहरूले ल्याउनु पर्ने हुन्छ, होइन? कस्ता कस्ता सहयोगहरू चाहिन्छ? स्थानीयबाट त तपाईँको फिल्ड जाँदाखेरि वडा कार्यालयका वडा सदस्यहरू, वडा अध्यक्षहरू उहाँहरूले चाहिँ सहज गराइदिनुहुन्छ। फिल्डमा गएर झै झगडा हुन्छन् नि, तिनबाट चाहिँ अब मिलाउने काम चाहिँ उनीहरूले गर्छन्। ए, तपाईँहरूलाई अलिकति आरोप पनि लाग्छ, केही टिका टिप्पणी पनि हुन्छन् तपाईँहरूका बारेमा, अब यो अमिनहरू, त्यसै गरेर नापीका कर्मचारीहरू बिहान बेलुकाको समयमा जग्गाहरू नाप जाँच गर्न जाँदाखेरि यति पैसा उति पैसा लिनुहुन्छ, त्यो उहाँहरूले नगर्नुपर्ने हो सरकारी कर्मचारीले निजामतीले भन्ने कुरा आउँछ नि सर। हजुर, त्यो तपाईँहरूको के छ? त्यो त अब यस्तो भयो, फिल्ड जाँदाखेरि त हामी त सरकारी दस्तुर त तिरेकै हुन्छन् उनीहरूले। खुसीले अब चिया नास्ता खानलाई दिए त के आपत्ति त भएन नि सर। हजुर, तर लिनुपर्ने त होइन, त्यस्तो जबरजस्ती माग पनि गर्दैन। राजस्व कति जति उठ्छ सर हाम्रो महिनामा? महिनामा तपाईँको उठ्छ 40-50 रुपियाँ उठ्छ, त्यति उठ्छ होइन? त्यही गरी अब तपाईँहरूले गर्नुपर्ने अथवा कार्यालयले गर्नुपर्ने कामहरू, कार्यालयमा हुनुपर्ने सेवाहरू अरू के हुनुपर्छ जस्तो लाग्छ हजुरलाई? अपुग कुराहरू? अपुग त सब एउटा त कार्यालय प्रमुख नै चाहियो, उहाँको गाडी बिना चाहिँ काम गर्न गाह्रै हुन्छ। हजुर, एक त हाम्रो उसमा चाहिँ अब 17-17 जनाको दरबन्दी छ, जम्मा छौँ हामी 5 जना उसमा, 4 जना कार्यालय सहयोगी अस्थायी थाई चाहिँ हामी 5 जना छौँ। हजुर, कार्यालय चलाउनलाई त कर्मचारी पनि फुलफिल हुनु पऱ्यो। हजुर, होइन यस
धेरै ठुलो समस्या रहेछ यो समस्यालाई तपाईले विभागमा अथवा सम्बन्धित निकायमा राखेको सम्बन्धित निकायमा त राखिराछम सर भन्छौ कर्मचारी सर्व गरेर पठाइदिउँला केरे लोकसेवाबाट आएका कर्मचारीले पनि खटाइदिउँला भन्छन् आइपुगेको छैन नजै के सुनै नभइरहेको अवस्था हो अथवा के हजुर सुनवाई नै नभएर होला त्यस्तो अवस्था छ अब लेखनदास अथवा लेखापढी गर्ने कानुन व्यवसायहरूसित पनि तपाईँहरूको कतै न कतै केही सम्बन्ध हुन्छ राम्रा कुरामा त सम्बन्ध ठिक हो तर केही नराम्रा कुरामा पनि सम्बन्ध हुन्छ भनेर भन्छन् नि सर होइन त्यो त भनिहाल्छन् सर सेवा गराइ त्यस्तो नहोस् भन्नको लागि तपाईँहरूले उहाँहरूलाई बेला बेलामा अब केही यस्तो यस्तो गर्नुपर्छ तपाईँहरू धेरै चाहिँ भिडभाड नगरिदिनुहोस् भित्र नआइदिनुहोस् यस्तो भनेको अवस्था छ कि छ सर भनिरहनु भएको छ अहिले त हामी तपाईँको लेखापढीलाई चाहिँ भित्र छिराउँदैनौँ बाहिरै हुन्छन् सकभर सेवा गराइ जनता नै आउनु परेको आफ्नो काम लिएर उहाँहरू लेखापढी गर्छन् उनीहरूले पठाइदिन्छन् हजुर यहाँ आएपछि त सेवा गराइ जनता भएपछि त हामी त केही गर्न सकिनन् हजुर हजुर दिनमा कति सङ्ख्यामा सेवा गराइहरू आउने गर्नुहुन्छ सर हाम्रो कार्यालयमा तपाईँको दिनमा चाहिँ कुनै दिनमा चाहिँ दुई तिनवटा मात्रै काम हुन्छ हजुर किताकाट आउँछ अंशभण्डाहरू कुनै दिनमा चाहिँ 15-20 आउँछ त्यस्तै हो के सर यहाँ किताकाट गर्नको लागि भनेर धेरै आउनुहुन्छ होला होइन फेरि धेरै अगाडि किताकाट पनि रोकेको नेपाल सरकारले भन्ने कुरा छ अहिले फेरि अंशभण्डा थ्रुबाट भन्ने कुरा पनि छ होइन यहाँ बिचौलियाहरूको बिगबिगी पनि छ अरे भन्ने कुरा हामीले सुनेका छौँ होइन अब जग्गा प्लटिङ गर्ने छैन सर जग्गा प्लटिङै भएको छैन यो मोर्चाहरू यतातिर छिरेको छैन जो आउँछ जग्गा व्यक्तिको जग्गा हुन्छ उनीहरूले अंशभण्डा गर्छन् या किनबेच गर्छन् त्यति मात्रै यहाँ चाहिँ प्लटिङ मैले 4-4 वर्ष भइसक्यो 74 सालमा आएदेखि एउटा पनि प्लटिङ देखेन सर मैले त्यस्तो केही भएको अवस्था छैन त्यस्तो छैन अब राजनीतिक दलको दबाबहरू पनि अथवा बेला बेलामा अब नेताहरूले पनि तपाईँहरूलाई केही टर्चर गर्ने यस्तो किन गर्नु भएको छैन भन्ने अथवा चाहिँ यस्तो कामहरू गरिदिनुहोस् भनेर भन्ने केही त्यस्तो गर्नु भएको छ कि छैन गर्नुहुन्छ कि गर्नु त्यस्तो त गर्नुहुन्न नियमसम्मत मिल्छ भने काम गर्नु छैन भने नगर्नुहोस् त्यही त हुनु सर त्यही भनेर भन्नुहुन्छ त्यस्तो चाहिँ दबाब त आउँदैन सर दबाब केही पनि छैन छैन के सर अब यो छुट नापीका कुराहरू पनि बेला बेलामा आउने गर्छन् हाम्रो कार्यालयमा के छ अथवा हाम्रो कार्यालयमा चाहिँ छुट नापीको चाहिँ व्यवस्था छैन सर नापिकाहरूले रुपन्दी बहिरोबाट हुन्छ हजुर हाम्रो चाहिँ छुट्दैन अब अनलाइन सिस्टममा जानुपर्ने भन्ने कुरा पनि आइरहेछ नि हजुर अनलाइन सिस्टमका लागि भनेर अब डिजिटल प्रविधि मैत्री बन्नको लागि के छ हाम्रो सुविधाहरू अनलाइनमा त अब त्यही नै हुन्छ सर सर्भर माग गर्छौँ विभागबाट सर्भर पनि दिएको छैन यही उसबाटै सर्भर बनाएर हामीले चाहिँ काम गरिरहेको छ नेटको सुविधाहरू नेटको सुविधा छ सर अब स्थानीयवासीहरूले पनि यहाँ हामीले केही कुरा सोध्यौँ उहाँहरूले के भन्नुहुन्छ आक्रोश व्यक्त गर्नुभयो नापी र मालपोतप्रति त्यो त अब नापी र मालपोतलाई त त्यस्तै नै भनिरहेछ किनभने कर्मचारीको पदपूर्ति भएन कामहरू ढिलो हुन्छ अथवा हामीलाई यहाँ उपेक्षित गरियो भन्ने कुराहरू पनि चाहिँ छ होइन यस्तो हुँदाहुँदै पनि तपाईँहरू अब एउटा प्रमुखको नाताले भन्नुपर्ने ठाउँमा चाहिँ यस्तो आइरहेछ सर भनेर केही कुरा त हुन्छ होला नि माथि हुन्छ सर भइरहेछ भइरहेछ तपाईँको अब 3-4 वर्षदेखि नै रोकिरहेछ हजुर त्यो मेरो किता कार्यक्रम पनि अब नेपाल सरकारले चाहिँ लागू गर्दै लागू अब तपाईँहरूकोसँग यस्तो विकटमा लगभग लगभग कहिले मेरो किता लागू गऱ्यो भनेपछि तुरुन्त सेवा गराएहरूले त्यो सुविधा पाउँछन् त पाउन त पाउँछन् तर यहाँ चाहिँ अलिक ढिलै बुटोल भैरुवाले भैर जस्तो ठाउँमा त्यहाँ चाहिँ छिटै पाउँछन् तर यहाँ चाहिँ गाह्रो हुन्छ सर अलि यहाँ गाह्रो छ अब सर धेरै वर्ष अगाडि त अब हातले होइन सर नक्साहरू अब रेखाङ्कन गर्नुपर्ने अब कोर्नुपर्ने अवस्था अहिले फेरि सबै डिजिटल भइसकेको अवस्था भनेर भन्ने छ होइन के छ सबै लगभग त्यो उतारिसकेको अवस्था हो कम्प्युटर सबै छ सर नक्साहरू सबै स्क्यान भइरहेको छ कम्प्युटरबाटै गरिरहेको छ डिजिटल्ली सबै भइसकेको अवस्था फिल्ड कुनै पनि बाँकी छैन अहिले फिल्ड प्लट रजिस्टर सबै विशेष गरी कुन कुन भेगबाट अथवा गाउँपालिका नगरपालिकाबाट यहाँ सेवा गराएहरू सेवा लिन आउनुहुन्छ सर यहाँ त तपाईँको 23 गाविस छ साबिकको पश्चिम भनेको तपाईँको उता म लुम्बिनीदेखि तलपट्टिका 2 गाविस छन् आमा र बफनी हजुर अनि अरू त सबै यतैका हुन् सबै यतै हुन् हजुर
23 गाविस छन्। सेवा गराएहरू आउनुहुन्छ सेवा लिनको लागि, उहाँहरूलाई शौचालयको व्यवस्था, पानीको व्यवस्था, त्यसै गरेर बस्नको लागि भनेर व्यवस्था, वृद्धहरूलाई पनि केही होइन विशेष त्यस्तो केही छ कि छैन अथवा के छ कस्तो छ? अहिले त पहिले त थिएन सर, पछि चाहिँ यो यतापट्टि तलपट्टि हामीले चाहिँ ट्रस्ट बनाइदिउँ सेवा गराएलाई बस्नको लागि। त्यो टेबल कुर्सीहरू त छन् सर, तर टोयलेट चाहिँ अहिले बनाउन सकेको छैन। अब घरमै भाडामा छ कार्यालय, भवन सर्ने पनि सुरुवातकै अथवा चाहिँ केही स्टार्टिङ भएकै छैन सर? त्यस्तो छैन सर, हजुर त्यस्तो केही पनि छैन छैन। अब त्रुटिहरू अथवा मिस्टेकहरू होइन सर, समस्याहरू आउँछन् किनभनेपछि अब मानिसले गर्ने कुरा हो, कहिलेकाहीँ आउँछन्। त्यस्तो आयो भनेपछि विशेष तपाईँबाट हुने, तपाईँले खेल्नुपर्ने भूमिका के? अब हामीसँग त्रुटि भयो भने सकभर त यहीँबाटै गर्ने हो, सकिएन भने चाहिँ विभागमा पनि खबर गर्नु पऱ्यो, आफूभन्दा ठुला कर्मचारीहरूलाई पनि सम्पर्कमा राख्छौँ, होइन भने भइरहेको सरहरूलाई पनि सोधपुछ गर्छौँ, सर यसरी यसरी त्रुटि भएको छ, यसलाई कसरी सुधार गर्ने, हजुर, अनि उहाँहरूले चाहिँ उपाय त बताउनुहुन्छ नि सर। किनभने कार्यालय प्रमुख यहीँ भइदिया भए उहाँसँग अब सोधपुछ गरिन्थ्यो। आर्थिक चलखेल पनि हुन्छ मालपोत नापीमा, डाइरेक्टली इन्डाइरेक्टली भन्ने कुराहरू होइन, मालपोतमा नापीका कर्मचारीहरू अलि भ्रष्टाचारमा लिप्त भएर काम गरिरहेका छन् भन्ने गुनासाहरू पनि सर्वसाधारणले राख्ने गर्छ। सर्वसाधारण त भनिहाल्छ नि सर, त्यस्तो के छ कस्तो छ हाम्रो? तपाईँको चाहिँ अब किता कार्ड गऱ्यो भने 500-1000 रुपियाँ लियो भन्छन्, त्यो त्यस्तो चाहिँ गरेको छैन सर, त्यस्तो केही पनि छैन। सबै ठिक छ हजुर, प्रमुखको नाताले भन्नुपर्दा सम्पूर्ण आफ्ना सेवा गराही र यो टेलिभिजन हेर्नुभएका दर्शकबिनलाई के भन्न चाहनुहुन्छ अन्तमा? अन्तमा त तपाईँको चाहिँ काम चाहिँ एक त ठाउँ नै अप्ठ्यारो ठाउँ छ, यहाँ जनताहरू त कहिले खुसी हुन्छन्, सकभर खुसी दिने सेवा मैत्री चाहिँ काम चाहिँ बढाउनु, त्यसरी यसरी हामीलाई जानकारी दिनुभयो, समय दिनुभयो, धेरै धेरै धन्यवाद सर।